हेलो नमस्ते हजुरहरूलाई नेपाली इलेक्ट्रोनिक हाउसमा स्वागत छ। आज म हजुरहरूलाई केही वासिङ मेसिन व्हर्लपुलको वासिङ मेसिनको बारेमा केही जानकारी दिन गइरहेको छु। वासिङ मेसिन 8 केजीको वासिङ मेसिन यो व्हर्लपुलको वासिङ मेसिन हो। यसको नाम छ हजुरको sanicare range of front loaded washing machine. sanicare range of front loaded washing machine यो चाहिँ विश्वभरिमा चाहिँ हजुरको अवार्ड विनिङ डिजाइनको मेसिन हो, मोडल हो। यो वासिङ मेसिनको सामान्य फिचरहरूको बारेमा केही म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। यो वासिङ मेसिन हजुरको यसको धुने क्षमता रहेको छ 8 केजी भने सुकाउने क्षमता चाहिँ 5 केजी रहेको छ। यो टच स्क्रिन कन्ट्रोलर रहेको छ भने यसमा जडित मोटर चाहिँ इन्भर्टर मोटर BLDC मोटर जडित रहेको छ। यो मेसिनले सामान्यतया 10 किसिमका दागहरूलाई चाहिँ धुन सक्छ। जस्तै महको दाग भयो, चकलेटको दाग भयो, हजुरको मैनको दागहरू यसले धुन सक्छ। यो अटो रिस्टार्ट हुन्छ। यसमा चाहिँ हजुरहरूले धुने समयमा धोइरहेको जुन मेसिनमा रनिङ धोइरहेको समय हुन्छ त्यसमा पनि रोकेर कपडा थप्न सक्नुहुनेछ। यसले धुने र हजुरको जुन सुकाउने काम चाहिँ 1 घण्टामा टाइम सेट गरेर गर्नु भने 1 घण्टामा हजुरलाई तयारी गरेर दिने काम गर्दछ। अनि यसमा हजुरको जुन छ यहाँ भित्र ड्रम हुन्छ। अहिले मैले हजुरलाई यो लक खोलेर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। जुन यो ड्रम छ, यो ड्रम वासको लागि चाहिँ हाई टेम्परेचरमा यो मेसिनले जुन यहाँ छ ड्रम वास ड्रम क्लिन भन्ने फङ्सन छ, उसले चाहिँ हाई टेम्परेचरमा यसलाई साफ गर्दछ। यो ड्रम भयो, यो इन्डोरको ड्रम भयो, यसैमा गर्दा हजुरको हुने हो। अनि यो चाहिँ हजुरको जुन यसमा चाहिँ अर्को छ हजुरको चाइल्ड लकको सिस्टम पनि व्यवस्था पनि छ हैन। अनि यसमा चाहिँ हजुरको धुन र सुकाउने प्रोग्रामहरुमा जस्तै हजुरलाई म यहाँ गरेर देखाउन गइरहेको छु जुन सामान्य जानकारीको लागि। यो मिक्स भन्ने यहाँ फिचर छ। जुन मिक्स भन्ने एउटा प्रोग्राम छ। यो मिक्स प्रोग्राम चाहिँ हजुरको मिक्स कपडा उलन भयो, कटन सबै मिक्स धुनको लागि तपाईको घरमा जुन मिक्स कपडाहरू छ त्यो धुनको लागि यो बटम युज गरिन्छ। यो क्विक भनेको चाहिँ अब एकदम अब हजुरलाई चाँडो चाहियो एक किसिमको छ भने यो क्विक बटम भयो। अनि यो जेन्टल भन्ने बटम छ। जुन यो जेन्टल भन्ने चाहिँ एकदम मुलायम तरिकाले हल्का सफ्ट तरिकाले धुनको लागि यो युज गरिन्छ। यो स्पिन भनेको घुमेर तपाईको जुन चिसा कपडाहरू निचार्नको लागि यो स्पिन बटम युज गरिन्छ भने स्ट्यान्ड वास भनेको जुन यो स्ट्यान्ड भन्ने प्रोग्राम छ यो भनेको चाहिँ हजुरको दागहरू मेटाउनको लागि यो भयो। अनि जस्तै हजुरहरूले कटनको कपडाहरू धुनको लागि यो बटम युज गर्नु हुन्छ भने उलनको कपडाको लागि यहाँ उलन भन्ने जुन दिएको छ त्यो उलनबाट फङ्सनबाट गर्न सक्नुहुन्छ प्रोग्राम सेट गरेर। अनि हजुरको एलर्जी केयर भनेको चाहिँ जुन एलर्जी भएका मानिसले लगाएका कपडाहरू जुन एलर्जी बाहिरी एलर्जीहरू चाहिँ यो एलर्जी केयरबाट गर्न सक्नुहुन्छ। अनि सेनिटाइज वास भनेको चाहिँ अलिक कम मैलो कपडाहरू जुन छ यहाँ सेनिटाइज वास छ। अलिक कम मैलो सफा कपडाहरू चाहिँ धुनको लागि युज गरिन्छ भने अब यो ड्रम क्लिन भनेको अब एभ्री हजुरको ड्रमलाई चाहिँ धोइसकेपछि
क्लिन गर्नुपर्ने हुन्छ र ड्रम क्लिन बटममा चाहिँ हाई टेम्परेचरमा यो मेसिनले आफै ड्रम क्लिन गर्छ। यतापट्टिकोमा चाहिँ हजुरको यो पावर बटम भयो, अनि यो मेसिन स्टार्ट हुन चाहिँ यसले पावर बटम थिचेर अटो स्टार्ट छ, यसले चाहिँ 3 सेकेन्डमा यो अटो स्टार्ट गर्ने भयो। यो चाहिँ टाइमर सेटिङ भयो। अब हजुरको टाइम लगाएर धुनलाई भयो। यो एन्टी रिङ्कल भन्नाले हजुरको जुन धस्राहरू जुन खुम्चिनेहरू चाहिँ गर्न दिँदैन, अनि स्पिड चाहिएको अनुसार गर्नलाई यो स्पिड बजाउनु भयो। अनि टेम्परेचर गर्नको लागि यो भयो र रेन्जको लागि यो भयो। यसको हजुरलाई सामान्य जानकारी यो मेसिनको बारेमा मैले गरिदिएको छु। यसमा हजुरहरूलाई हामीलाई कुनै अरू बढी जानकारीको लागि चाहिएमा हामीहरूलाई सम्झनु परेमा युट्युबमा सबैले युट्युबमा अनि टिकटकमा फलो गर्नुहोला नेपाल इलेक्ट्रोनिक हाउसलाई। अनि हाम्रोमा एक्सचेन्जको पनि व्यवस्था गरिएको छ। पुरानो सामान लिएर नयाँ सामान दिने पनि व्यवस्था छ। अनि हजुरको हामीसँग आफ्नै वर्कसप पनि छ। यी सामान यी जुन हामी जति पनि इलेक्ट्रोनिक आइटमहरू हामीसँग छ, एसी, फ्रिज, वासिङ मेसिन, यी सामानहरूको हामी आफ्नै वर्कसप छ। यो वर्कसपबाट पनि सुविधा हामी हजुरहरूलाई उपलब्ध गराउँछौँ र रिकन्डिसनको सामान चाहिए पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ नेपाल इलेक्ट्रोनिक हाउस, भरतपुर 11 विशाल चोक र मोबाइल नम्बर रहेको छ 9851049253। फोन नम्बर रहेको छ 056596253 र इमेल पनि गर्न सक्नुहुन्छ। इमेलको माध्यमबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ nepalelectronichouse@gmail.com र फेसबुक पेज मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक पेजमा नेपाल इलेक्ट्रोनिक हाउस र एउटा अर्को पेज छ नेपाल इलेक्ट्रोनिक्स भनेर, दुईटा पेज रहेको छ। हजुरले त्यो माध्यमबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो होम डेलिभरीको व्यवस्था पनि मिलाइएको छ। हस्, धन्यवाद। भोलि अर्को कुनै सामानको सामान्य जानकारी लिएर फेरि उपस्थित हजुरहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। भोलि फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। बाइ।